हेर्नु गाइस होइन, अब फेरि बोल्यो भने बोल्यो भन्ला होइन, लेखै पढे मान्छेको भलै जति पनि होस् होइन, बुझेको मान्छेले अनुभव धेरै नगरे पनि होइन, अनि अरूको समस्या बुझ्ने मान्छेले कसरी अर्काको समस्यालाई आफ्नै समस्या जस्तो चाहिँ मान्दो रहेछ भन्ने कुराहरू हामी यो भिडियोबाट थाहा हुन्छ। हाम्रो गृहमन्त्री श्री सुदन गुरुङजीको यो स्पिचहरू एकपटक होइन, उहाँले के भन्नुभएको छ नेपाल पुलिसलाई, कसरी भन्नुभएको छ नेपाल पुलिसलाई, त्यो थाहा हुन्छ है त। This is called modern policing. So we'll be modernizing police in Nepal from now on. बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेर्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातेको बुट। We are going to change this. Extreme energy drink. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। एसटिएफ को पनि मैले हेरिरहेको छु, तपाईँको नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलि हेर्दाखेरि पनि हेरोस् देखोस् न तपाईँको, ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ उहाँहरू त, फुल्ली ट्रेन्ड इक्विप्ड। दङ्गा नियन्त्रण गर्न जाँदाखेरि दुईटा हात दिएर पठान्छ। कसरी गर्ने दङ्गा नियन्त्रण? तर दुईटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर। हामीले माथिबाट निर्देशन दिँदै गर्दाखेरि तल्लो दर्जाको हाम्रो कर्मचारीहरूले कति रिस्क बेहोरेर तपाईँको अगाडि उभिनुपर्छ, ज्यान धरापमा राखेर हुनुपर्छ। एटलिस्ट वी निड टु इक्विप देम। तपाईँको त्यही अनुसारको सिल्ड, त्यही अनुसारको बुट, त्यही अनुसारको कम्युनिकेसन च्यानल्सहरू, इक्विपमेन्ट, गियर्स, ड्रोनको थ्रुबाट तपाईँको असुर ग्यासहरू हाम्रो फाल्न मिलिहाल्छ, त्यही अनुसारमा अनाउन्समेन्ट गर्न मिलिहाल्छ। अबदेखि हामीले आफ्नो सङ्गठनलाई नयाँ मोडर्न पुलिसिङ भनेर हामीले गर्छौँ, जसमा हामीले प्रविधि स्रोत साधन सबैको युज गरेर हामीले त्यही अनुसारमा फुल फेजमा ट्रेनिङ दिएर हामीले बल्ल हामीले अगाडि बढाउँछौँ। विदाउट एनी सिल्ड नो पुलिस इज गोइङ टु गो टु ह्यान्डल अ रायट। कुनै आन्दोलन हुँदैछ भने सिल्ड बिना र फुल गियर इक्विप बिना कुनै सिपाहीलाई अगाडि नबढाउनु हुन्न। म हार्दिक अनुरोध गर्दछु हाम्रो आइजिपी साहब र विभिन्न हाम्रो गृहमन्त्री भएपछि पुलिसहरूको बारेमा यत्तिको चाहिँ बुझ्ने हुनुपर्छ है। पुलिसहरूको दुःख व्यथा होइन सबै कुराहरू चाहिँ बुझ्ने हुनुपर्छ गृहमन्त्री भएपछि। पहिलाको जस्तो त्यो बोल्न सक्ने होइन कि, बोल्न सक्नु पर्यो यत्तिको चाहिँ होइन। अर्काको दुःखलाई आफ्नो दुःख जस्तो भन्न सक्नु पर्यो कि होइन, त्यो चाहिँ हुनुपर्छ कि, नभएर हुँदै हुँदैन नि।